हाई गाइज अहिले चाहिँ यो मैले M2 MacBook Pro यो ल्यापटप लिएर आइसकेको छु घरमा। अनि यसमा चाहिँ M2 चिप विथ 10 कोर CPU र 16 कोर GPU रहेको छ। अनि यो चाहिँ 1 टेराबाइटको गाइज। अनि आइ एम सो एक्साइटेड टु ओपन दिस वान है। अनि यसमा चाहिँ मैले 2 एक्स्ट्रा एक्सेसरी किनेको छु। यो चाहिँ इथरनेट केबलको लागि हो, जुन चाहिँ हामीले इन्टरनेट डाइरेक्टली कनेक्सन गर्न सक्छौँ ल्यापटपमा। अनि यो चाहिँ एउटा यो बेग्लै किन्नुपर्छ दुईवटा कुराहरू चाहिँ। अनि यो चाहिँ USB एडेप्टर हो। यो चाहिँ यो वायरलेस किबोर्डको र माउसको लागि मैले एक्स्ट्रा लिएको छु। अनि त्यसपछि यहाँनिर चाहिँ M2 Pro MacBook। सो गाइज यति ह्याप्पी छ नि यो। एन्ड आइ एम सो एक्साइटेड टु ओपन दिस वान। यो चाहिँ मेरो भनौँ न ड्रिम ल्यापटप हो। अनि एकदमै राम्रो छ गाइज हेर्दाखेरि। सो यसलाई चाहिँ अब खोल्नुपर्ने हुन्छ। Surprise! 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 Surprise, Daddy! Wow! So guys, look at this, yeah. That's so amazing, yeah. Surprise! कहिलेदेखि किन्न खोजेको तपाईँले यो ल्यापटप यो ल्यापटप मैले अलमोस्ट लाइक बोला 6 वर्ष 6 वर्षदेखि मैले ल्यापटप किन्छु भनेको। अनि ल्यापटप तर एप्पलको चाहिँ अब ल्यापटप त छ अलरेडी मसँग होइन। त्यहाँ एउटा छ। अनि हियर इज 2 मोर। यहाँ दुईवटा अझै ल्यापटप छ, त्यहाँ पनि छ। ल्यापटप त थियो अलरेडी मसँग 3टा ल्यापटप। तर एप्पलको ल्यापटप चाहिँ मेरो ड्रिम भनेको के अरे किन्ने भनेको चाहिँ 6 वर्षदेखिको आज चाहिँ सफल भयो होइन। सो किनभने एकदम कस्टली पनि हुन्छ। यसको प्राइस अलमोस्ट लाइक $3,000 समथिङ परेको छ। इफ यु कन्भर्ट इन नेपाली रुपिज लाइक 3,50,000 समथिङको आसपासमा आउँछ। अनि धेरै एक्सपेन्सिभ छ क्या यो एप्पल प्रोडक्ट्स। तर आज चाहिँ मेरो ड्रिम पुरा भएको छ गाइज। वाउ हेर्नुहोस् यहाँ के छ यो एउटा चार्जर दिएको रहेछ होइन। अनि त्यसपछि यहाँनिर थाहा छैन के छ। अनि वाउ यो पनि आउँदो रहेछ यार। के हो यो चाहिँ चार्जरको लागि होला एप्पलको यो। वाउ अनि यसको चाहिँ यो केही पनि छैन, यो चाहिँ खोस्टा नै छ। अब यसको मैले इन्सुरेन्स पनि लिनुपर्ने हुन्छ। अनि यसको कभरहरू पनि लिनुपर्ने हुन्छ। सो कभर पनि धेरै एक्सपेन्सिभ छ क्या फेरि यसको। इट्स टु एक्सपेन्सिभ कभर पनि है। अनि यो एकदमै एक्सपेन्सिभ हुन्छ। अनि यसको बक्स पनि धेरै एक्सपेन्सिभ हुन्छ होइन। यो बक्स पनि एक्सपेन्सिभै हुन्छ। यो बक्सलाई चाहिँ मैले सेभ गरेर राख्नुपर्ने हुन्छ, किनभने कहिलेकाहीँ ल्यापटपहरू केही बिग्रियो भने चाहिँ यो रिटर्न गर्न पनि सकिन्छ। अनि यसको रिटर्न पोलिसी भनेको चाहिँ 14 डेजको हुन्छ। 14 डेजभित्रमा चाहिँ यसलाई रिटर्न गर्न सकिन्छ इजिली विदाउट एनी चार्ज। कुनै पनि रिस्टक फी लिँदैन। अनि 14 डेज कटेपछि चाहिँ हामीले यसलाई फिर्ता गर्न मिल्दैन। यसलाई खालि जस्ट रिपेयर गर्ने हो। त्यसको लागि चाहिँ मैले बक्स सेभ गरेर आएको छु गाइज। यसलाई अहिले यहाँ राखौँ होइन। अनि त्यसपछि यसलाई खोलौँ है त के छ भित्र। अब चाहिँ गाइज यो ल्यापटप खोलेर हेरौँ है यो भित्र कस्तो छ। मैले Wow guys, look at this guys. This is Apple, man. Come on. Wow, hello. Hello Apple. भन्दैछ है। यहाँ राखौँ न। वाउ मैले यसमा स्क्रिन प्रोटेक्टर पनि लाउनुपर्छ जस्तो मलाई फिल लागिरहेछ यार। किनभने छुँदैखेरि दाग लाग्छ जस्तो भएको छ के। यसलाई स्क्रिन प्रोटेक्टर पनि लाउनुपर्छ होइन। अनि यसको बाहिर केस पनि लिनुपर्छ आई थिङ्क सो। त्यसमा चाहिँ लगभग $150 जति खर्च हुन्छ होला अझै। यसको एउटा स्क्रिन प्रोटेक्टर अनि त्यसपछि यसको फुल कभर लाउनु पर्ने हुन्छ। सो त्यो पनि लाउँछु गाइज बिस्तारै। सो गाइज अब चाहिँ म यो पहिला चार्जर लाउँछु है। चार्जर लगाएर अनि त्यसपछि हेर्नु पऱ्यो यसको कतिको यो चार्जर। नानी तिमीले न एकछिन। म यो चार्जर लाउँछु क्या बाबाले। अहिले त पुरै सिप्स खाने रहेछ अहिले त। ल पुरै खाइदिनु यसको। सो गाइज यहाँ चार्जर लाउनु पऱ्यो होइन। चार्जर लाउने मलाई आई थिङ्क यो हो कि
चार्जर यतातिर हो जस्तो लाग्यो मलाई म नयाँ छु यसको बारेमा यहाँ म्याग्नेट रहेछ आफै टाँसिने खाले मैले हेरेको थिइनँ यस्तो यार अनि अब मैले यहाँनिर चाहिँ होइन इङ्ग्लिस युके त होइन है इङ्ग्लिस युके त हुँदैन इङ्ग्लिस इन्डियन सबै भाषाबाट नेपाली पनि छ नेपाली हेरौँ ल नेपाली पनि छ स्योर छ अघि मैले नमस्ते गरेर देखाएको थिएँ हिंदी को प्राथमिक भाषा के तौर पर इस्तेमाल करने के लिए रिटर्न की दबाएं दबाए नेपाली छैन होइन नमस्ते भनेको थियो त्यही होला क्या हिन्दी नै होला नेपाली किन पछाडि पारेको सबै भाषा चाहिँ नेपाली यो चाहिँ अलिकति ठिक लागेन क्या नेपालीहरूले एप्पल नकिन्नु पर्ने यार खासमा गरी युके होइन होला इङ्ग्लिस मात्रै होला सायद कि युके इङ्ग्लिसै हुन्छ To use British English Oh, as the English, main English. language. To use English as the main language, press the return key. इङ्ग्लिस अब यहाँ युनाइटेड स्टेट्स चुज गर्नु पऱ्यो होइन अमेरिकामा भए चाहिँ अमेरिका चुज गर्नु पऱ्यो अनि यहाँ चाहिँ के गर्नुपर्छ भिजन मोसन भिजन हेर्ने हो नि त होइन आई थिङ्क सो टर्न नो नो गाइज मैले चाहिँ यो एप्पलको ल्यापटप युज गरेको छुइनँ सो मलाई थाहा छैन त्यति कुरा है फर्स्ट टाइम युज गर्दैछु सो आई डोन्ट नो के छ भनेर मलाई केही थाहा छैन हाउ टु सेट अप ओल्सो आई डोन्ट नो चलाउँदै गएपछि सबै थाहा भइहाल्छ नि आइहाल्छ नि जानेर कोही आएको हुँदैन क्या जानेर कोही आएको हुँदैन मान्छे खोइ स्ट्यान्डर्ड भन्दैछ पहिला जे छ चुज गरौँ अब यहाँ हाम्रो घरको वाइफाई चुज गर्नुपर्ने अवस्था छ गाइज पहिला चाहिँ म यो के अरे यो यसलाई के भन्छ युएसबी एडाप्टरलाई कनेक्सन गरेर म यो वायरलेस किबोर्डलाई कनेक्सन गर्छु किनभने मलाई एकदम गाह्रो भयो विदाउट माउस चलाउनको लागि बानी छैन मलाई यहाँबाट चलाउनको अनि माउसबाट चलाउने बानी छ मलाई सो पहिला चाहिँ म यसलाई कनेक्सन गर्छु यो एडेप्टरलाई अनि त्यसपछि युज गर्छु है त सो गाइज मैले चाहिँ यो एडेप्टर यसमा कनेक्सन गरेर यो वायरलेस किबोर्ड र माउसलाई कनेक्सन गरेँ सो हेर्न सक्नुहुन्छ यहाँ चल्छ पनि मलाई एकदमै माउसबाट मात्र युज गर्ने बानी छ क्या त्यही भएर हो सो वाइफाई कनेक्सन गर्दैछु गाइज म पहिला होइन यसमा हेर्नुपर्छ के छ कस्तो छ म पनि फर्स्ट टाइममा यो युज गरेको त्यही भएर चाहिँ मलाई पनि धेरै कुरा थाहा छैन सो गाइज यो चाहिँ फाइनल लुक्स हो यो चाहिँ पुरा होम स्क्रिन हो गाइज अहिले मैले पुरै सबै सेटअप गरिसकेँ अनि सेटअप गरेपछि होम स्क्रिन चाहिँ यस्तो देखिँदो रहेछ गाइज इट्स लुक्स असम म्यान खतरा देखिन्छ यार एप्पलको यार सो गाइज भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला अनि राम्रो लाग्यो भने सेयर पनि गरिदिनु होला भन्दै आजको भिडियो यहीँनिर इन्ड गर्छु गाइज होप यु गाइज इन्जोइङ दिस भिडियो एन्ड सी यु अन नेक्स्ट भिडियो गाइज बाई बाई फर नाउ